सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउने प्रधानमन्त्री प्रचण्डको भनाई। लोकतन्त्रप्रति जनताको भरोसा जगाउने उपयुक्त औजार सूचनाको हक। राष्ट्रपति पौडेलको भनाई। गृहमन्त्रीमाथि छानबिन समिति नबनाएसम्म संसद चल्न दिँदैनौ शेखर कोइराला। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीलाई विश्वासको मत लिनै सकस। रासोपा लक्षित शङ्कर पोखरेलको टिप्पणी। पपुलियनका आधारमा पुराना पार्टीको विकल्प खोज्ने दुष्प्रयत्न गरिएको छ। काङ्ग्रेस प्रवक्ता महतको दावी। प्रचण्ड सरकार चाँडै ढल्छ, काङ्ग्रेसले स्थिर सरकार दिन्छ। पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढाउने कुरामा पहल कदमी लिन्छु मन्त्री गिरेको भनाई। उपनिर्वाचनमा जमानत जफत भएपछि एकलौटी सरकारको मिसनमा राष्ट्रिय स्वतन्त्र पार्टी। सर्लाहीमा प्रधानमन्त्रीलाई 101 किलोको मालाद्वारा स्वागत। सूचना प्रभावलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री शर्माको भनाई। बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर उडान सुरु। पाकिस्तानमा 77 आतंकवादी हमलामा परि 70 जनाको मृत्यु। र अन्तिम खेलमा नेपालको शानदार जित। वेस्ट इन्डिज ए 6 विकेटले पराजित। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै हाम्रो च्यानललाई पहिलो पटक हेर्नु भएको छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। यस्तै नियमित हेर्दै हुनुहुन्छ भने कृपया नियमित भनेर पनि लेख्न नबिर्सनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउने प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ भन्ने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा काङ्ग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउने बताएका छन्। पार्टीको संसदीय दलको शनिबार बसेको बैठकमा प्रधानमन्त्री दाहालले सहकारी ठगी प्रकरणमा दिनानुदिन जटिल बन्दै गएकाले संसदीय छानबिन बनाउने गरी तयारी गरेको ब्रिफिङ गरेका हुन्। बैठकमा सहभागी एक सांसदले आगामी मन्त्री परिषद बैठकमा त्यसबारेमा ठोस निर्णय लिने भनेर प्रधानमन्त्री प्रचण्डले भनेका छन्। यद्यपि प्रधानमन्त्री दाहालले कुनै नेतालाई ताकेर भने छानबिन समिति बनाउन नलागिएको स्पष्ट पारेका थिए। प्रधानमन्त्री दाहालले संसदीय छानबिन समिति बनाउनु अघि सर्वदलीय बैठक बोलाउने तयारी गरेको पनि जानकारी गराएका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोढारीले विश्वासको मत लिनका लागि बोलाएको शनिबारको बैठक स्थगित भएको छ। अपराह्न 5:30 बजेका लागि बोलाएको बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको प्रदेश सभा सचिवालयका सूचना अधिकारी युवराज जोशीले जानकारी दिए। त्यसअघि शुक्रबार अपराह्न 5 बजे बस्ने भनिएको प्रदेश सभाको बैठक स्थगित गरिएको थियो। प्रदेश सभाको बैठकमा मुख्यमन्त्री सोढारीले विश्वासको मत लिने कार्यसूची थियो। सत्ता साझेदार नेकपा एमाले आफूहरूको तयारी नपुगेको र थप छलफल गर्नुपर्ने अडान राखेपछि मुख्यमन्त्री सोढारीले विश्वासको मत पाउने नपाउनेमा अझै स्पष्ट हुन सकेको छैन। शनिबार बस्ने प्रदेशसभाको बैठकबारे सबै प्रदेशसभा सदस्यलाई प्रदेशसभा सचिवालयले सूचना गरे पनि नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल काठमाडौँ आएको बताइएको छ। एमाले अनुपस्थित भएपछि शुक्रबारको बैठक स्थगित गरिएको थियो। सत्ता साझेदार नेकपा माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामीले बिहिबार बिहानसम्म एमाले मुख्यमन्त्रीलाई विश्वासको मत दिनेमा स्पष्ट देखिए पनि त्यसपछि विश्वासको मतका बारेमा धारणा बदलेको बताए। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल शनिबार काठमाडौँ जानु भएको भन्ने सुनिएको छ। उहाँ फर्किएपछि विश्वासको मत दिनुहुन्छ होला, यही समीकरण अगाडि बढ्छ उनले भने। सोडारीलाई असंवैधानिक ढङ्गले मुख्यमन्त्रीमा नियुक्ति गरिएको जिकिर गर्दै काङ्ग्रेस संसदीय दलले मुख्यमन्त्रीको विश्वासको मत लिन खोजे अग्र सिर्जना गर्ने निर्णय गरेको छ। शुक्रबार प्रदेशसभाको बैठक आह्वान गरिएपछि नागरिक उन्मुक्ति पार्टी नाउपा संसदीय दलका प्रमुख सचेतक खुबिराम डगुडाले मुख्यमन्त्री सोडारीले लिने विश्वासको मतको विपक्षमा मतदान गर्न निर्देशन जारी गरेका थिए। सोडारी नेतृत्वको सरकारमा नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी पक्षधर दुई प्रदेशसभा सदस्य मन्त्री छन्। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ अहिलेकै सत्ता गठबन्धनलाई सहयोग गर्नुपर्ने पक्षमा र संस्थापक संरक्षक रेशम लाल चौधरी नेपाली काङ्ग्रेस सहितको गठबन्धनको पक्षमा छन्। सो पार्टीमा देखिएको आन्तरिक विवादकै कारण संस्थापक संरक्षक पक्षधर 5 सदस्यको तर्फबाट प्रमुख सचेतक डगौराले विपक्षमा मत दिन व्हिप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको समृद्धिका लागि दूरदर्शी नेतृत्व बलियो राजनैतिक दल र राजनैतिक स्थिरता आवश्यक रहेको बताएका छन्। शनिबार एमाले काठमाडौँ प्युठान सम्पर्क मञ्चको 12 अधिवेशन उद्घाटन गर्दै महासचिव पोखरेल यस्तो बताएका हुन्।
उनले दूरदर्शी नेतृत्व, बलियो राजनैतिक दल र राजनैतिक स्थिरता सुनिश्चित हुन सके, मुलुकको समृद्धिलाई कसैले रोक्न नसक्ने बताए। उनी हालै सम्पन्न उपनिर्वाचनले मुलुकमा स्थिरता सिर्जना गर्न खोज्ने शक्ति र प्रविधि काम लाग्दैन भन्ने सन्देश दिएको बताए। विकसित देशमा राजनैतिक स्थायित्व पुराना राजनैतिक दलबाट खोज्ने गरिएको उनको भनाइ छ। अमेरिकामा सयौँ वर्षदेखिका तिनै पार्टीबाट नेतृत्वको विकल्प खोज्ने गरिन्छ। त्यहाँ ती पुराना पार्टी भयो, जनताले नयाँ पार्टी चाहियो भनेर भन्दैनन्। ब्रिटेनमा पनि सयौँ वर्षदेखि पुराना पार्टीमा प्रतिस्पर्धा गर्छन् उनले भने। तर नेपालमा सामाजिक सञ्जालमा चर्चित व्यक्तिलाई अगाडि सारेर पपुलिजनका आधारमा विचारधारा निर्माण गर्ने र पुराना पार्टीको विकल्प खोज्ने दुष्प्रयत्न गरिएको छ। त्यसले नेपाली समाजलाई दिग्भ्रमित गरिरहेको छ। त्यो सच्चा के हो भन्ने कुरा जनता बीचमा गएर उपनिर्वाचनको परीक्षण गरेको छ। उनले एमालेलाई मुलुकको समृद्धि र विकासको अगुवाई पार्टीका रूपमा अगाडि बढाउन आवश्यक रहेको बताए। अहिले नयाँ समीकरणले देशलाई चमत्कार गर्छ भन्ने विश्वास आफूहरूको नभएको भन्दै मुलुकको ओह्रालो यात्रालाई रोक्न र मुलुकलाई बर्बाद हुनबाट जोगाउन पार्टी सरकारमा सहभागी भएको उनले स्पष्ट पारे। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रचण्ड नेतृत्वको सरकार ढल्ने दावी गरेका छन्। उनले अब काङ्ग्रेसले स्थिर सरकार दिने पनि दावी गरे। नेपाल प्रेस युनियन केन्द्रीय समितिले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरेको अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारको आयु धेरै नरहेको जिकिर गरेका हुन्। पछिल्लो समय काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने हल्ला चलिरहेको बेलामा महतको यस्तो दावी आएको हो। उनले भने अस्थिरतामा रमाइरहने प्रवृत्तिलाई निश्चित पार्नुपर्छ। अस्थिरता र अविश्वासको जगमा अहिलेको सरकार बनेको छ। यसकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै लोकतन्त्रप्रति समर्पित कुराले होइन, कामले पारदर्शी विकास र स्थिरताप्रति समर्पित सरकार आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढाउने कुरामा आफू लागि पर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गिरीले मिडिया काउन्सिल लगायतका मिडियासँग सम्बन्धित कानुनहरू छिटो पारित गराउन पनि आफूले विशेष ध्यान दिने आश्वासन दिए। श्रमजीवी पत्रकार एन कार्णनका लागि आफूले सक्दो पहल गर्ने मन्त्री गिरीको भनाइ थियो। उनले नेपाली मिडियाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा राजनैतिक दलहरूसँगै महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गर्दै त्यसको संस्थागत विकासमा पनि उत्तिकै चनाको भएर लाग्नुपर्ने खाँचो औलाए। मन्त्री गिरीले भने श्रमजीवी पत्रकार इन बन्यो कारण भएको छैन, सही हो, यसमा के कमी छन्, यसलाई कारण गर्नका लागि के गर्नुपर्ने हो, यस विषयमा पनि मैले आफ्नो ठाउँबाट पहल कदमी लिनेछु। अब मिडिया काउन्सिल विधेयकको कुरा छ, यसको अलावा मिडियासँग सम्बन्धित 5-6 विधेयकहरू छन्। ती विधेयकहरूको अवस्था हेरेर यसलाई छिटो समितिमा लैजाने, समितिबाट छिटो टुङ्गाउने, अगाडि बढाउने कुराको सन्दर्भमा पनि मैले अलिकति विशेष ध्यान दिएर काम गर्ने साथीहरूको बीचमा म पनि अनुरोध गर्न चाहन्छु। नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा मिडियाको योगदान धेरै ठुलो छ। राजनैतिक दल सँगसँगै मिडियाहरूको भूमिका त्योभन्दा बढी ओजपूर्ण छ। यसलाई संस्थागत बनाएर लैजाने स्थायी दायित्व पनि हामी सबैको हो। अब मिडिया क्षेत्रमा लागेका साथीहरूको न्यूनतम पारिश्रमिक अब रिभ्यू हुनु पर्यो। त्यसका लागि केही कामहरू भएका छन्। न्यूनतम पारिश्रमिकको स्केल बढाउने कुरामा मैले पनि मेरो ठाउँबाट गर्ने योगदान गर्नेछु। त्यसका लागि म पनि गम्भीरतापूर्वक लाग्नेछु। म साथीहरूलाई यो कुरा पनि राख्न चाहन्छु। उनले भने इलाम 2 उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भएपछि पार्टीको आगामी बाटोबारे नेताहरू छलफलमा जुटेका छन्। एक वर्ष अघि भएको प्रतिनिधि सभा उपनिर्वाचनमा 2 जित हासिल गरेको रासोभा यसपटक कमजोर साबित भएपछि समीक्षा गर्नुपर्ने अवस्था आएको हो। माओवादी केन्द्र त्यागेर रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5050 मत मात्रै पाएपछि रासोपाले नयाँ रणनीति तय गर्न देशभरबाट सुझाव लिने बताएको छ। चितवनमा रासोपा सभापति रवि लामिछाने र तनहुँमा रासोपाकी स्वर्णिम वागले निर्वाचित भए जस्तो सोचेका नेताहरूले इलामको परिणामबाट नयाँ मिसनमा अघि बढ्नुपर्ने निचोड निकालेका छन्। चितवन र तनहुँको जस्तै जनलहर पाउने आशा सहित सिङ्गो शक्ति परिचालन हुँदा पनि परिणाम कमजोर आएपछि रासोपाभित्र हलचल आएको छ। यद्यपि इलामका जनताले घन्टी नबजाइकन साङ्केतिक घन्टीको आवाज बजाएको पार्टीको निष्कर्ष छ। उपनिर्वाचनको परिणामलाई लिएर शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। बैठकले 2084 एकलौटी सरकार बनाउने गरी अघि बढ्ने तयारी थालेको छ। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महासचिव डाक्टर मुकुल ढकालको नेतृत्वमा देश जेटको 2 हप्ताबाट देश दौडामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताए। उनले देश दौडाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्न र सोही अनुसार निर्णय लिने पनि बताए। सर्लाहीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 100 किलोको फूलको मालाले स्वागत गरिएको छ।
बोलरा नगरपालिका 8 स्थित जनता नमुना माविको नवनिर्मित भवन उद्घाटन एवं पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न आएका प्रधानमन्त्री दाहाललाई बोलरा नगरपालिकाका नगर प्रमुख रामाशंकर कुशवाहा र रामनगर गाउँपालिकाका अध्यक्ष मुराजा बाबु यादवले पालिकाका तर्फबाट 100 किलोको फूलको माला लगाएर स्वागत गरेका हुन्। प्रधानमन्त्री दाहालसँगै नेताहरू महेन्द्र यादव, भरसाह र युवराज भट्टराई लगायतका नेताहरू कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री शर्माले सरकारी निकायका सूचना प्रभारलाई प्रभावकारी बनाई सूचनाको हकलाई नागरिकको दायित्वका रूपमा स्थापित गर्न आवश्यक रहेको बताएकी छन्। राष्ट्रिय सूचना आयोगको 17 स्थापना दिवसका अवसरमा शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा मन्त्री शर्माले सूचनाको हक सार्वजनिक निकायले चाहेका बेला दिने ऐच्छिक विषय नभई नागरिकले मागेका बेला दिनै पर्ने दायित्व भएको बताइन्। सार्वजनिक सरोकारका क्षेत्रमा नागरिकको सहज पहुँच स्थापित गरी लोकतन्त्र बलियो र दिगो शान्ति कायम गर्न सूचनाको हकको प्रभावकारी कारण आवश्यक रहेको उनको भनाइ थियो। संविधानको मौलिक हकको कारण गर्न सूचनाको हकको प्रचलनलाई बढाएर लैजानुपर्छ। यसमा सरकार दृढ र प्रतिबद्ध छ। हरेक सरकारी निकायमा जनताले मागेका सार्वजनिक सरोकारका सूचना प्रवाह गर्न सूचना अधिकारीको व्यवस्था गरिएको छ। मन्त्री शर्माले भनिन्, सार्वजनिक सूचना सञ्चार माध्यमबाट प्रवाह गर्न प्रवक्ताको व्यवस्था गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले समेत यो अभ्यास गरिरहेका छन्। नागरिकले सूचना माग्न र सरकारी निकायको कार्य सम्पादन प्रभावकारी बनाउनकै लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत हेलो सरकार सञ्चालन गरिएको पनि उनले बताइन्। उडान बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु भएपछि यात्रु उत्साहमा देखिएका छन्। नेपाल वायु सेवा निगमको जहाजले पुनः शनिबार भोजपुर विराटनगर उडान थालेको हो। भोजपुर नगरपालिका नगर प्रमुख कैलाश कुमार आलेले खाजा र केक काट्दै यात्रुलाई विराटनगरका लागि शुभकामना दिएका थिए। उनका अनुसार काठमाडौँबाट आएको निगमको जहाजले 9 यात्रु लिएर विराटनगर उडेको थियो। उडान बन्द भएको लामो समयपछि विराटनगर उड्न पाएकोमा यात्रु उषा थापाले खुसी महसुस गर्दै भनिन्, समस्यामा परेका यात्रुलाई विराटनगर जान अब सहज भएको छ। हामी जिल्लावासी यसैमा खुसी छौँ। निगमले नियमित उडान गर्न जरुरी छ। वायुसेवा निगमले हप्तामा शनिबार र बिहिबारका लागि विराटनगर उडान तालिका राखेको निगमका भोजपुर स्टेसन प्रमुख प्रकाश खड्काले बताए। अब उडान तालिका अनुसार नै विराटनगर उडान हुनेछ। अहिलेका लागि काठमाडौँबाट भोजपुर आएर विराटनगर जाने र विराटनगरबाट फर्किएर फेरि काठमाडौँ जाने तालिका बनाएका छौँ। उनले भने, विमान अभाव लगायतका समस्या देखाउँदै निगमले भोजपुर काठमाडौँ उडान तालिका कायम राख्दै विराटनगर उडान बन्द गरेको थियो। पाकिस्तानमा 77 आतंकवादी हमलामा परि अप्रेल महिनामा मात्रै 70 मृत्यु भएको छ। मृत्यु हुनेमा 35 सर्वसाधारण, 31 सुरक्षा बलका कर्मचारी र 4 विद्रोही रहेका छन्। 67 घाइते भएका पाकिस्तानी इन्स्टिच्युट फर कन्फ्लिक्ट एन्ड सेक्युरिटी स्टिजले जनाएको छ, जसमा मार्च 2024 56 आतंककारी हमला भएको र 77 मृत्यु भएको जनाइएको छ। यस्तै 67 घाइते भएका छन्, जसले लडाकु हमलाको संख्यामा 38% मृत्यु भएको सङ्केत गर्दछ। यद्यपि मृत्युमा 9% कमी आएको छ। प्रतिवेदनले अप्रेल महिनामा धेरै सम्भावित आक्रमणहरूलाई विफल पार्न पाकिस्तानी सुरक्षा बलहरूको प्रयासलाई पनि जोड दिएको छ। कम्तीमा 55 संदिग्ध आतंककारीहरू मारिएका छन् भने अन्य 12 गिरफ्तार गरिएको छ। मार्चको तुलनामा लडाकुहरूको मृत्युमा 55% वृद्धि भएको छ। नेपाल र वेस्ट इन्डिज ए 20 20 श्रृङ्खलाको अन्तिम खेल नेपालले शानदार जित हासिल गरेको छ। शनिबार तिर्बी क्रिकेट मैदानमा नेपालले पाहुना टोलीलाई 6 पराजित गरेको हो। वेस्ट इन्डिज एले नेपाल सामु प्रस्तुत गरेको 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेटको क्षतिमा भेटायो। जितका बावजुद नेपालले श्रृङ्खला भने गुमाएको छ। 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिज ए 3-2 च्याम्पियन बन्यो। नेपालका लागि आसिफ शेख र अनिल शाहले अर्धशतक प्रहार गरे। ओपनर शेखले 35 2 चौका र 5 छक्का हिर्काउँदै 51 रनमा आउट भए। अनिलले 45 4 चौका र 4 छक्काको मद्दतले 58 रनको योगदान दिए। कुशल मल्ल 18 3 चौका र 3 छक्का सहित 37 रनमा नट आउट रहे। ओपनर कुशल भुटेललाई नेपालले 13 रनमा गुमाएको थियो। दिपेन्द्र सिंह ऐरी 6 रन बनाएर आउट भए। वेस्ट इन्डिज ए का लागि ओबेत म्याकवेले 3 र म्याथ्यु फर्डले 1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको भ्रमणकाली टोलीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रनको युगपल तयार पारेको थियो। क्यारिबियन टोलीका लागि एलिक
अथानाजले नट आउट 42, क्याप्टेन रुस्टन चेजले 33, जोनसन चारले 24 र म्याथ्यु फोर्डले 23 रन बनाए। भ्रमणकारी टोली विरुद्धको श्रृङ्खलाको अन्तिम खेलमा घातक बलिङ गर्दै सोमपाल कामी र सागर ढकालले समान 3-3 विकेट लिए। आफ्नो स्पेलमा सोमपालले मात्र 16 रन खर्सिएर 3 विकेट लिएका थिए। 2 ओभर मात्र बलिङ गरेका स्पिनर सागरले 3 विकेट लिन मात्र 17 रन खर्चे। अविनाश बोहराको नाममा 1 विकेट रह्यो।